यति बेला अन्तरिम सरकारले प्रधानमन्त्री पाएको छ र त्यो मन्त्रीमण्डलमा पुण्य गौतम पनि आउने अरे सहभागी हुने अरे अथवा कुनै मन्त्री बन्दैछ अरे भन्ने बाहिर हल्ला सुनिन्छ के यो सत्य हो? सर्वप्रथम त महान जेएनजी आन्दोलनको स्पिरिटलाई कदर गरेर अहिले नयाँ सरकार बनेको छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू उहाँले आफ्नो जीवनमा एकसाथ 2वटा रेकर्ड कायम गर्नुभएको छ। उहाँ नेपालको पहिलो महिला प्रधान न्यायाधीशको महान इतिहास रच्दै अहिले सम्माननीय प्रधानमन्त्रीको रूपमा श्रीमान सुशीला कार्कीबाट श्रीमती सुशीला कार्कीमा परिणत हुनुभएको छ। उहाँलाई हार्दिक बधाई शुभकामना। उहाँ एउटा बोल्ड पर्सनालिटी हुनुहुन्छ। उहाँले सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाहुँदै भ्रष्ट मन्त्री जेपी गुप्तालाई पद बहाली भएकै अवस्थामा जेल म दिन्छु जेल पठाउनु भयो र उहाँले भ्रष्टाचार विरुद्ध बोल्ड कदम चाल्नुहुन्छ र महामहिम राष्ट्रपतिले 6 महिनाभित्र चुनाव गर्ने जुन म्यान्डेट दिनुभएको छ त्यसलाई पनि पालन गर्नुहुन्छ र डेमोक्रेसीलाई तलमाथि नगरिकन लोकतन्त्रको मूल्य मान्यता धरोहर बचाएर उहाँ अगाडि बढ्नुहुन्छ, प्रतिगमनमा जानुहुन्न। अब जहाँसम्म मेरो कुरा छ, मेरो सवालमा यस्ता हल्लाहरू उहिलेदेखि चलेका हुन् होइन। हिजो पनि मन्त्री राजदूतको हल्ला चलाइएकै हो, अहिले पनि चलाउँछन्। तर कुरा स्पष्ट हो, म मोही माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन। पदको लागि देउसी भयो मरिगए खेल्दिनँ। म पद झोली थाप्दै हिँड्दिनँ, चाहियो बाबा भनेर शक्ति केन्द्र धाउँदिनँ। तर मौका आयो भने प्रजातान्त्रिक प्रणालीबाट है फेरि गैर प्रजातान्त्रिक विधिबाट चोर ढोकाबाट मलाई छिर्नु छैन। म डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजलाई मेन्टेन गरेर भविष्यमा सारा तलब भत्ताहरू गरिबलाई दान गर्ने गरी म राज्यको सुविधा लिन्न, यो मेरो बटम लाइन हो। त्यसरी मौका आयो भने अब केही हुन सक्ला, त्यो बेग्लै कुरा हो। तर अहिलेको लागि हाइपोथेटिकल तपाईँ आकाङ्क्षी चाहिँ हुनुहुन्छ होइन? आकाङ्क्षी त धेरै हुन सक्छन् तर महत्त्वकाङ्क्षी छैन। जस्तै तपाईँ बन्दाखेरि कुनै मन्त्रालयको मन्त्री नै बन्ने हो कि कुनै राजनीतिक सल्लाहकार हो कि खास कस्तो के हो? होइन, हल्ला त अब प्रमुख राजनीतिक सल्लाहकार हो कि मन्त्री हो कि भन्छन्। प्रमुख राजनीतिक सल्लाहकार भने मन्त्री सो सरह भयो नि त्योभन्दा नि शक्तिशाली हुन्छ। यस्तो अहिलेको लागि यो नितान्त हाइपोथेटिकल काल्पनिक कुरा हो। यतातिर छलफल नगरौँ, त्यो भोलि परिस्थितिले के देखाउँछ मैले भनिहालेँ। मैले आफ्नो मूल्य मान्यता डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजभन्दा बाहिर गएर कुनै पनि पद लिन्न र मैले पदको लागि देउसी भयो पनि खेल्दिनँ। हजुर, जस्तो अहिले मन्त्रीमण्डल गठन भइरहँदाखेरि धरानबाट चाहिँ अब देशको जिम्मा मलाई दिन्छ भने म लिन्छु भनेर धरानबाट आउनुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई बाइपास गरियो अथवा उनलाई चाहिँ कुनै मन्त्रालय दिएन, प्रधानमन्त्री हुन पनि दिएन भन्ने कुरो आयो। तपाईँलाई पक्कै पनि यो कुरो अध्ययन गरिरहनु भयो होला, बुझिरहनु होला, भित्रको कुरा तपाईँलाई थाहा पनि छ। खास के हो यो चाहिँ? ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। भविष्यमा हर्क साम्पाङज्यू वा बालेन शाहज्यूको बेगलाई कसैले रोक्न सक्दैन। उहाँहरू प्रमुख कार्यकारीको रूपमा आउनुहुन्छ। मैले त अहिलेदेखि होइन नि, यो हल्ला चल्नुभन्दा अगाडि तपाईँलाई सम्झना होला, जब उहाँले मेयरको रूपमा उच्चस्तरीय पर्फर्मेन्स दिनुभयो, हिलोबदलोब चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा उहाँले जसरी बोल्ड कदम चाल्नुभयो, इन्द्र सर पहिलोचोटि सायद हर्क साम्पाङ भविष्यमा यो देशको सिंहदरबारको कार्यकारी प्रमुख हुनुहुन्छ भनेर भविष्यवाणी गर्ने मान्छे मै हो। अहिले यो माहौल बनेको हुनाले बोलेको होइन, तपाईँको भिडियो रेकर्डेड पनि छ, धेरैलाई थाहा छ। त्यसकारण मेरो पनि सुझाव के हो भने हर्क साम्पाङज्यू जस्तो एउटा हिरा तुल्य व्यक्तिलाई त हामीले अहिले लुकाएर बचाएर राख्नुपर्छ। मलाई एउटा कुरा मात्रै छ कि उहाँ जे गर्नुहुन्छ खुल्लम खुल्ला प्यार करेंगा शैलीमा गर्नुहुन्छ। राजनीतिमा कहिलेकाहीँ डिप्लोमेटिक तरिका अपनाउनुपर्छ। म भन्दिउ तपाईँलाई त्यही कुरो बालेनजीले होसियारीपूर्वक लुकेर गर्नुभएको छ। म किन ढाँटौँ? भनेपछि बालेन पनि आकाङ्क्षी नै हुनुहुन्थ्यो। म भनिदिन्छु तपाईँलाई, बालेन शाहज्यू एकदम आकाङ्क्षी हुनुहुन्थ्यो। उहाँलाई के भनियो, कन्भिन्स गरियो भने तपाईँ अहिले हुने होइन, तपाईँ हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू कार्यकारी प्रमुखको लाइनमा बस्नुपर्छ, ढुक्कै 5 वर्ष चलाउनुपर्छ। यो सरकारको प्राइम मिनिस्टर भनेको इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर भएको हुनाले भोलि तपाईँहरूको मौका नआएर तपाईँहरूले काम गर्नै सक्नुहुन्न, हातखुट्टा बाँधिएको अवस्था हुन्छ। यो जिम्मेवारी अहिले सुशीला कार्कीलाई दिउँ भनेपछि उहाँ चाहिँ अति चतुर। उहाँले एउटा यो लोककथाको फ्याउरोको एउटा सिद्धान्त छ नि, अङ्गुर टिप्न गयो, मैले फ्याउरो सत्वना गरेको होइन। अति लोकप्रिय महत्त्वकाङ्क्षी असल मेयर बालेन शाहज्यूले
त्यो फ्याउरोको लोककथा सम्झिनु हो। अङ्गुर टिप्न जाँदा अङ्गुर फेला परेन अनि सबैले सोधे किन अङ्गुर खाइनस् भन्दा हात देवीका त्यस्ता अमिलो अङ्गुर खान्छु भनेर हिँडेछ के टिप्न नसकेका हुनाले अमिलो भन्थ्यो नि त। उहाँले अङ्गुर अमिलोको सिद्धान्त प्रयोग गर्नुभयो र हर्क साम्पाङज्यू कुनै पनि शक्ति केन्द्रलाई म रिजाउँदिनँ, कुनै माइबाप मेरो छैन, मेरो लागि नेपाली जनता नै महान हुन्। यो बदो चटाइमा गुन्द्रीमा बसेर मैले 1 रुपियाँ करप्सन नगरिकन म प्रधानमन्त्री हुन चाहन्छु। मलाई देशवासीले यो अहिले बृहत्तर जिम्मेवारी दिनुपर्छ, देश पुनर्निर्माण गर्छु भन्ने एउटा उद्दाम सपना बोकेर आउनुभयो। तर हेर्नुहोस् यहाँ यति घटिया मान्छे छन्, उहाँलाई खिल्ली उडाए। अब त्यही कुरो दुर्गा प्रसादले पनि गरे हो। गएर पहिला उहाँले यो स्टेक होल्डर म हुँ, अब फेरि दुर्गाजीको कुरो चाहिँ मैले अलिकति पाएको सूचना अनुसार उहाँको यो सेनामा रासन ठेक्का गर्ने एकजना उच्च स्तरीय ठेकदारसँग सम्बन्ध रहेछ। त्यो ठेकदार मार्फत उहाँ त्यहाँ आफैले बिन्ती पत्र हालेर जानुभएको रहेछ। अब उहाँको मिडियामा पहुँच, उहाँले भनिदिनु हो मलाई पनि स्टेक होल्डर ठानेर बोलाइयो अनि म पनि यसको ऊ हो। अनि उहाँले प्रधानमन्त्री खानको लागि पहिला याचना गर्नुभयो। पहिलो गाँसपे ढुङ्गा उहाँलाई रिजेक्ट गर्नु अनिवार्य थियो, त्यो गरे। हर्क साम्पाङलाई त नपत्याएको शक्ति केन्द्रले उहाँलाई कहाँ पत्याउँछ। अनि दोस्रो स्वास्थ्य मन्त्री भयो नि प्रभु भन्दा पनि। अनि अब तपाईँ मुद्दा चलिरहेको व्यक्ति हो, रवि लामिछानेको देख्नु भएन, उहाँले नहुने भएपछि उहाँ पनि अङ्गुर अमिलोको नीतिमा जानुभयो भनेपछि तपाईँ अहिले यो आशै नगर्नुहोस् भनेपछि यतिसम्म कि दुर्गा प्रसाईको म कानुनी सल्लाहकार हुँ भन्नेहरू पनि कानुन मन्त्री माग्न जाँदा निराश भए। तपाईँ यति कुरा ख्याल गर्नु होला कि त्यही कुरो हर्क साम्पाङज्यूले एकदम ट्रान्सपरेन्ट तरिकाले भन्नुभयो। मेरो पनि हर्क साम्पाङज्यूलाई सुझाव के भने तपाईँले अहिले केही गर्नै पर्दैन, तपाईँ ढुक्क भएर काम गरिरहनु। अर्को कुरो तपाईँको नाम श्रम मन्त्रीमा आउन सक्छ है, एनाउन्स हुनसक्छ, कुनै पनि मन्त्रीमा हुनसक्छ। स्थानीय विकास वा श्रम नजानु होला। तपाईँलाई पेन्डुलम बनाउने या एउटा शक्ति केन्द्रको खेल छ। मलाई थाहा छ कुलमानजी ऊर्जा मन्त्रीमा आउँदै हुनुहुन्छ, असामान्य स्थिति आयो बेग्लै भयो भने बेग्लै। अब वास्तवमा भन्ने हो भने कुलमानजी र हर्कजीको मित्रता ठिक छ, मैले भिडियो हेरेँ। तर हर्क साम्पाङजी कुलमानजी भनेको एउटा ब्युरोक्राट्स टेक्नोक्राट्स हो। उहाँहरू कुलमानजीले पनि प्रधानमन्त्रीको आकाङ्क्षा राख्नु भएको हो। उहाँले पहिल्यै के बुझ्नुभयो भने जसरी हर्क साम्पाङजीलाई भनियो प्रधानमन्त्रीमा सुशीला कार्कीजी कस्तो लाग्छ, त्यसै गरी कुलमानजीलाई सोधिएको हुनाले ऊर्जा मन्त्रीमा हजुर फिट हुनुहुन्छ भन्दा ठिक छ त भनेर उहाँ आउनुभएको छ। सम्भवतः उहाँ ऊर्जा मन्त्री हुँदै हुनुहुन्छ र उहाँले पनि हामी म हर्कजी बालेनजी कोही हामी हुँदैनौँ भने ठिकै छ भनेर भनेकै हो। त्यसकारण बालेन शाहज्यूले हर्क साम्पाङको नाउँमा टाँचा लाग्ला भनेर पहिल्यै सुशीलाजीको म्याच फिक्सिङ शैलीले नाम पास गरिदिनु हो। त्यही कुरो कुलमानजीले पनि भित्रबाट बरु सुशीलै हुन्छ भनेर भनेको अवस्था छ। भनेपछि हर्क साम्पाङलाई रोक्ने बालेन शाह र कुलमानी सिंह अन्तर्राष्ट्रिय शक्ति केन्द्र वा देशभक्त भएको मलाई लाग्छ नेपालको गौरवशाली सेनाले पनि उहाँलाई मन पराउँछ। उहाँ परम देशभक्त हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ नयाँ आएका पात्रहरूमध्ये भरत दाहालजीले ठिकै भन्नुभयो, यो माटोको अर्ग्यानिक उत्पादन भनेको 1 and 1 हर्क साम्पाङजी हो। अब हामीलाई पत्याउँदैन नहिए होइन, त्यो छोडिदिउँ। म पनि परम देशभक्त हुँ। तर कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यू अहिले नजाँदाखेरि एउटा राम्रो कुरा चाहिँ के हुन्छ भने उहाँले अहिले जाँदा पार्टी बनाउन पाउनुहुन्न थियो, उहाँको स्ट्याग्नेसन हुन्थ्यो नि त। अब 6 महिनापछि चुनावमा जान पाउनुहुन्न थियो, उहाँको राजनीतिक करियर बर्बाद हुन्थ्यो। फेरि हर्क साम्पाङज्यू जस्तो मान्छेलाई त्यहाँ कामै गर्न दिँदैन थिए, यिनीहरूले हातखुट्टा बाँध्थे, कानुन देखाउँथे। जे भयो ठिकै भयो भनेर उहाँ अहिले नयाँ पार्टीलाई जन्म दिन लाग्नुपर्छ र उहाँले धेरै ठुलो शत्रुता बालेन शाहजीसँग सान्नु हुँदैन। कसले? हर्क साम्पाङजीले अहिले जुन नोकझोक छ कुलमानजीसँग पनि सहकार्य गर्नुपर्छ र अब विज्ञान प्रविधि मन्त्रालयमा खान्न भनेर उहाँले भनिदिनु भएको छ। हाम्रो महावीरजीले प्रधानमन्त्री पाए चलाउँछु भन्नुभयो, उहाँले पनि उहाँलाई पनि त्यो मौका छैन। सन्दुक रोइटमा स्वास्थ्य मन्त्री अफर होला, उहाँले के गर्नु होला, मान्नुहुन्न कि मान्नुहुन्छ कि त्यो म भन्न सक्दिनँ। हर्क साम्पाङले र बालेन शाहजीको सल्लाहकारको रूपमा हाम्रो ओम प्रकाश अरियालजी कानुन मन्त्री हुँदै हुनुहुन्छ। भर्खरै धरानका मेरा हर्क साम्पाङले के कुरा भन्नुभयो भन्दाखेरि अब भ्रष्टाचारीहरूको खैर छैन भनेर ढाँडस दिनुभयो अथवा एक प्रकारको धम्की दिनुभयो। बहुत राम्रो, एकदम राम्रो। भन्नु खोजेको के हो, यो अब यो अन्तरिम सरकारले चाहिँ अब भ्रष्टाचारीहरूलाई कारवाही गर्छ भन्नु खोजेको हो? होइन, सुशीला म्याम उहाँ जस्तो महान
बोल्ड महिला प्रधानमन्त्री, देशको प्रधानमन्त्रीसँग कमसेकम मैले गर्ने अपेक्षा अरू कति कुरा होला त्यो हेर्दै जाउँ। तर भ्रष्टाचारी र अपराधीहरूको दुर्दिन सुरु भयो। जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन। हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले भ्रष्टाचारीलाई कानुन बनाएर पाता कस्न लाग्नुभयो अरे त्यसमा उहाँको समर्थन रहन्छ, हाम्रो पनि रहन्छ। र यो दलमा जुन अहिले दोस्रो पुस्ता भनेर जुर्मराउन खोजिएको छ, शेरबहादुर भन्दा मौका पाउँदा 5 खण्ड बढी करप्टेड हुन सक्ने सम्भावना गगनहरूको छ, विश्वप्रकाशजीहरूको छ। सुन्नुहोस् है। अनि नेकपा एमालेमा पनि योगेश भट्टराई र शङ्कर पोखरेलको जेनेरेसन नो नट अगेन नै हो। अब नेकपा एमालेको पुनर्निर्माण भयो भने हामीले चलाउने हो। सुन्नुहोस् है, रिकन्स्ट्रक्सन हुँदा हाम्रो पुस्ता कमसेकम म आउँछु आउँदिनँ। र काङ्ग्रेसमा पनि अहिलेसम्म तेस्रो पुस्ता भनेको चाहिँ के भने त्यसको एउटा मैले परिभाषा गरेको छु। अहिलेसम्म नन टेस्टेड र दोस्रो टेस्टेड एन्ड फेल्ड नभएका, खरो उत्रिएका स्वच्छ छविका हो। यो बाहेक अब दलको पुनर्निर्माण गर्न गाह्रो छ। 6 महिनाभित्र चुनाव भने के त? 6 महिनाभित्र चुनाव भयो भने हर्क साम्पाङजीको पार्टीले एउटा राम्रो सिट ल्याउने अवस्था हुन्छ। रासोपा उठ्छ, जे भए पनि, जसले जे भने पनि होइन। त्यसलाई अब विकल्प त चाहियो नि त, प्रमुख प्रतिपक्ष सत्तापक्ष। र बालेनजीले पार्टी गठन गर्नु भने त्यसले चाम लिन्छ र त्यसले गर्न सक्छ। मलाई जहाँसम्म लाग्छ अब बालेनजी पनि पार्टी गठनको दिशामा जानुहुन्छ होला। जस्तै रासोपाको कुरा आयो, रासोपाको सभापति रवि लामिछाने चाहिँ माथिबाटै परिपत्र गइसके पछाडि जेलबाट चाहिँ छुटेको भन्ने कुरो आएको थियो होइन। तर फेरि पछिबाट यो चाहिँ फेक हो, परिपत्र नै फेक हो, यो होइन, रवि लामिछाने पनि फेरि पुनः जेलमै फर्किनुपर्छ भन्ने कुरामा आयो। यथार्थ के रहेछ यो? अब हेर्नु, राज्य सञ्चालनको एउटा माथिल्लो निकायमा पुगेको, सम्माननीय हुन मात्रै बाँकी रहेको उप प्रधानमन्त्री गृहमन्त्री भएको रवि लामिछानेलाई समेत यसपटक रणबुल्ल बनाइदियो। त्यो ठाउँमा म हुन्थेँ भने त्यो पत्र बुझ्दै हिँड्थेँ। उहाँलाई एउटा विवश लाचार बनाएर जसले एक्सपोज गराएर निकाल्यो त्यसैले बदनाम गरिरहेछ। सुन्नुहोस् है, भएको घटना म तपाईँलाई बताइदिन्छु। सम्भवतः मलाई लाग्छ त्यो गृह सचिवको च्याम्बरमा छिरेर पत्र लेख नभए सिद्ध्याइदिन्छु भनेर, किनभने गृह सचिवको पनि घर जलाएको छ, उहाँ पनि आयो। त अहिले त मूलधारका दलका नेता, ठुला शासक प्रशासक लगभग मनस्थितिको हिसाबले आतङ्कित हुनुहुन्छ, आयतवा हुनुहुन्छ। उहाँहरूको परिवार विचल्ली छ, घर जलेको छ होइन। र सायद कन्सर्टमा गनै त म भन्दिनँ, ठुलै दबाब दिएर त्यो पत्र बनाइयो होला। अब उहाँले पनि कर्मचारी हो, त्यो नगरेदेखि ज्यान जोगिँदैन भनेर पत्र हतारमा लेख्नुभयो। त्यहाँ धेरै प्राविधिक गडबडी छ। त्यो पत्र चाहिँ गएकै हो। त्यो पत्रदेखि अनि रविजीलाई पनि के भनियो भने जेल जल्दैछ, छिटो खाली गर्नुपर्छ भनेपछि उहाँ पनि हडबडिनु हो बिचरा। यसपटकको रवि लामिछाने चाहिँ इनोसेन्ट हो है, फेरि यसपटक इनोसेन्ट नै हो। उहाँले बदमास गरेर त्यहाँबाट निस्किनु चाहेको होइन, खोजेको पनि होइन। अलिकति परिस्थिति यस्तो, कानुनको बुझाइ अलिक कम भयो उहाँको। राज्य सञ्चालनको प्रक्रियामा उहाँ एकदमै तपाईँको माथिल्लो कोटीमा पुगे पनि उहाँले त्यो ढङ्गको क्षमता विकास गर्नुभएको रहेछ। मैले तपाईँलाई भनिहालेँ होइन, प्रशासन बुझ्ने, प्रहरी बुझ्ने, त्यसको भेरिफिकेसन हुन सक्थ्यो। अथवा हाउडे तरिकाले जेल जलाउने भने पनि जेलै त जलाइहाल्दैन थिए। उहाँलाई एउटा थरीले गएर जेल छिट्टै जल्दैछ, तपाईँ सिद्धिनुहुन्छ भन्दा उहाँ आतङ्कित हुनुभयो, निस्किन चाहनुभयो। दोस्रो कतिले चाहिँ अब यो पत्रपछि तपाईँ फेरि कहिले आउनु पर्दैन भनेर आश्वासन दिए, उहाँ आउनुभयो। तर उहाँले फेरि एउटा परिपक्वता के देखाउनु भने म प्रधानमन्त्री हुन्न भनेर लाइन क्लियर गर्नुभयो रविजीले। म हुन्न भनेर लाइभ गर्नुभयो त उहाँले, मेरो मुद्दा विचाराधीन छ भन्नुभयो। अब हुन त हल्ला चलाउनेले बालेनको लागि सिंहदरबार जल्यो, रविजीको लागि सर्वोच्च जल्यो, अदालतहरू जल्यो, फल्नाको लागि त्यो भयो, ढिस्कानाको लागि त्यो भयो भने यसपटक चाहिँ रवि लामिछानेले हिजै जिम्मेवारी देखाएर जेल फर्किसक्नु भएको छ। टोपबहादुर पनि फर्किँदैछन्। अब रवि लामिछाने जेल फर्किसक्नुभयो? फर्किसक्नु, सम्भवतः हिजो राति जानुभयो अथवा आज बिहानसम्म पुगिसक्नु। टोपबहादुर पनि फर्किने यस्तो के हाई प्रोफाइल मान्छे के रक्सल जाने रवि लामिछानेले अब बरु उनको मलाई लाग्छ विचाराधीन मुद्दाको फाइल भेटियो भने छिटोभन्दा छिटो फैसला होला। अब 6 महिनाभित्रको चुनाव भ्याउलान् त रवि लामिछानेले भन्ने कुरा पनि छ। अर्को चासो र चिन्ताको विषय चाहिँ के छ भन्दाखेरि पूर्व प्रधानमन्त्री अथवा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कहाँ छ भनेर धेरैले चासो गरिराखेका छन्। अहिले सार्वजनिक कहीँ देखिएको छैन होइन। तपाईँले के यो विषयमा जानकारी केही छ? अब यस्तो हो, उहाँ विदेश पुग्नु भएको छैन। उहाँले प्रधानमन्त्री पदको दुरुपयोग गरेर
पार्टी अध्यक्ष पदको दुरुपयोग गरेर जुन तानाशाहीपन देखाउनु हो यसले गर्दा यत्रो डिजास्टर भयो रमेश लेखक प्रधानमन्त्रीजी उहाँले प्रधानमन्त्रीजीहरूको अथवा केपी शर्मा ओलीजीले अघिल्लो दिनै राजीनामा दिएको हो भने पनि पछिल्लो दिनको घटना त घट्दैन थियो नि होइन जे जति घटना घटेको छ त्यो त पछिल्लो दिन दोस्रो दिन घटेको छ पहिलो दिनमा मानवीय क्षति भयो होइन त्यो मानवीय क्षति भइसकेपछि नैतिकताको आधारमा राजीनामा दिएको हो भने भोलि भौतिक क्षति त हुँदैन थियो होला नि त भौतिक क्षति गर्न प्री प्लानमा बसेका थिए ती जेएनजी पनि होइन घुसपैठ थियो नेपालबाट उद्योग धन्दा तबाह गर्ने उद्योग व्यवसाय खेद्ने मिनबहादुर गुरुङ टाइपका व्यवसायीहरूलाई अनि त्यसपछि हायतोबा बनाउने तोडफोड गर्ने योजना त थियो तर 50% कम हुन्थ्यो होला उहाँले अघिल्लो दिन आडम्बर देखाएर खास गरी यो नालायक सञ्चार मन्त्रीको आडमा जुन कुरो वक्तव्यबाजी हो त्यसको कारण पब्लिक इरिटेट भयो र 50% क्षति बढ्यो क्षति चाहिँ हुन्थ्यो किनभने जेएनजी मारिसकिया थिए म त अब यो धेरै कुरा गर्दिनँ यहाँ किनभने दरबार हत्याकाण्डको रियल घटना बताउने बेपत्ता छन् र मदन भण्डारीको हत्याको रियल पोल खोल्नेहरू पनि मारिएका छन् सुन्नुहोस् है म तपाईँलाई भन्छु एउटा जोडिहालेँ त्यसपछि तपाईँ भन्नु होला अघिल्लो दिन जे जति मानवीय क्षति भयो अनि त्यो बेलुका अथवा कुनै समयमा तपाईँको आत्मआलोचनासहित माफी मागेर जे जस्तो भयो घटना नराम्रो भयो अब थप क्षति नहोस् म प्रधानमन्त्री पदबाट राजीनामा दिन्छु हाम्रो देश रहनुपर्छ सार्वभौमसत्ता रहनुपर्छ गणतन्त्र रहनुपर्छ यही तरिकाले आत्मआलोचना गरेर माफी मागेर राजीनामा दिएको हो भने भोलिपल्ट पक्कै यति क्षति होइन ओलीजीले सबभन्दा ठुलो गल्ती कहाँ गरिदिनु भने उत्तराधिकारी खोजेर म रिटायरमेन्ट लिन्छु भने अब यो लफडा हुँदैन थियो विद्यादेवी भण्डारीज्यू हुन त उहाँको पनि घर जग्गा सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई सक्सेसर बनाएर उहाँले राजनीतिबाट अवकाश गर्ने निर्णय लिएर बिस्तारै सत्ता अब महिला प्रधानमन्त्री म बनाउँछु भन्नुभएको रहेछ हुन त उहाँको भविष्यवाणी लागु भयो सुशीला कार्कीज्यू आउनुभयो विद्यादेवी भण्डारीज्यूलाई नि बाटो खोलिदिया भए यो लफडा हुँदैन थियो र यसमा उहाँलाई चाहिँ अलेक्जेन्डर दि ग्रेट वा लुई बनाउनको लागि भूमिका खेल्ने शङ्कर पोखरेलजीहरू महासचिवको रूपमा उहाँ अयोग्य हुनुहुन्छ होइन यो सिङ्गो टिम म भन्छु टेस्टेड एन्ड फेल्ड दोस्रो पुस्ता यसको अहङ्कारको कारण सब बर्बाद भयो हुन त केपी शर्मा ओलीज्यू सेनाको घेरामा हुनुहोला अब आयोग गठन हुन्छ यो छानबिन हुन्छ हत्या सम्बन्धी उहाँको हात रगतले कटकटिया छ बिचरा केपी ओलीको के रहेर अब उहाँको देशभरि भएको पुर्ख्यौली त्यो तेह्रथुमको ताप्लेजुङको घर जल्यो झापाका 2टा घर जले काठमाडौँमा 3टा जले उहाँको सर्वनाश भयो देउबाको के रह्यो गगनकै के रह्यो भन्नु न मुख देखाएर हिँड्न सक्दैन अर्को कुरो देउबाको त घरमुनि सुरुङ खनेर सुरुङमा समेत पैसा थियो अरे यिनीहरूको त तपाईँको यति बदनाम भयो कि यो पहिलो र दोस्रो पुस्ताका नेताहरू त हरामखोर निस्किए त्यसकारण यिनीहरू रहेसम्म र यिनीहरूको रजगज हुँदासम्म दल फेरि पनि बदनाम हुन्छ ओलीकै घरमा पनि त सुनको हात्ती भेटियो अनि अब हामीले के भन्नु पर्यो म जतिको मान्छेले भने सुनको हात्ती भेटिएको थियो भन्ने कुरा आएको थियो नि होइन होला होला चर्चा बाहिर यस्तो के भेटियो सत्य हो या झुट हो यहाँ त कति कुराहरू लुकाएका छन् होइन मान्छेले त्यहाँ गएका अमूल्य हिरा जवाहरात पनि लुकाए होलान् नेकपा एमाले यिनीहरूले चलाउन सक्दैनन् भने सोच्छ पारदर्शी इमान्दार पार्टी हामी चलाएर देखाइदिन्छौँ त्यो आत्मविश्वास मैले विकसित गर्ने हो नो नट अगेन यिनीहरूलाई त हुँदैन काङ्ग्रेसमा पनि निस्क भाइ हो बहिनी हो यो गगन पुस्ताले पनि चलाएर हुँदैन अब हामी चलाउँछौँ भन्ने काङ्ग्रेसको तेस्रो पुस्ता निस्किनु पर्यो बिस्तारै खरानीबाट फिनिक्स पंक्षी उडे जस्तै उड्छ आउँछ नभए हर्क साम्पाङजीको पार्टी अथवा बालेनको पार्टी प्रमुख हुन्छ अनि त्यसपछि राष्ट्रपा पनि अगाडि आउँछ अहिलेको अवस्थामा होइन भने यिनीहरू अझै पनि चेतिरहेका छैनन् तपाईँलाई एउटा कुरा मैले के भनौँ भने केपी शर्मा ओली त पोलिटिकली केपी देउवा प्रचण्ड पोलिटिकली डेड जेनेरेसन हो यसको कुरै नगर्नुहोस् यिनीहरूलाई अब यिनीहरू खरानी भइसके साथमा दोस्रो पुस्ता पनि यिनीहरूसँग सती गइसके दोस्रो पुस्ता सती हो अब अलिकति अगाडि जान चाहेँ जति बेला तपाईँको यो विध्वंस मचियो त्यस पछाडि प्रधानमन्त्रीले राजीनामा दिनुभयो राजीनामा दिइसकेपछि देश अभिभावकविहीन भयो अब त्यस पछाडि तपाईँको राष्ट्रपतिले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने हुन्थ्यो सेना अध्यक्ष अथवा सेनापतिले सम्बोधन गर्यो अब त्यति बेला त्रास बढ्यो अब सत्ता चाहिँ सेनाले हातमा लिने हो कि अब चाहिँ नि राजा फेरि नारायण फर्किने हो कि अथवा नेपाल चाहिँ भारतले हाइज्याक गर्ने हो कि भन्ने चासो चिन्ता त्यत्तिकै देखियो होइन कौतल त्यत्तिकै भयो के हुने भन्ने आयो नारायण टीमा सफा गर्दैछ अरे भन्ने कुरो आउँछ घरि तपाईँको युएनको गाडी पूर्वबाट प्रवेश गर्यो अरे भन्ने कुरोहरू आइरह्यो होइन
अनि गणतन्त्र धरापमा पऱ्यो भन्ने कुरामा आयो। अब राजतन्त्र फर्क्यो भने पुराना नेताहरूको कुन हरिबिजोग हुन्छ भन्ने कुरामा आयो। नाना थरीको थुप्रै कुरा आयो। अन्ततको त गणतन्त्र चाहिँ जोगियो। यो विषयमा चाहिँ भएको के थियो होइन कि साँच्चीकै राजा तपाईँको नारायणी फर्किने तयारीमा थिए कि अथवा सेनाले पनि आफ्नो सत्ता चाहिँ हातमा लिन चाहेको थियो कि भारतले पनि हाइजेक गर्न खोजेको थियो कि के हो खासमा? अब एउटा कुरो भारत अमेरिकालाई दोष लगाएर आफू ओभानो बन्न सकिँदैन। गल्ती तपाईँहरू गर्ने खालि भारत अमेरिका चीनलाई दोष लगाउने यस्तो यो बर्बादीपूर्ण कुरा दलहरूले गर्नु भएन। थप बर्बादी हुनबाट जोगिनु पर्यो। दोस्रो गौरवशाली नेपाली सेनाले यसपटक लोकतन्त्रको रक्षा गर्यो, संविधानको रक्षा गर्यो। धन्यवाद छ प्रधान सेनापतिज्यू अशोक सिग्देलज्यूलाई म सल्युट गर्न चाहन्छु। उहाँ एउटा महान सेनापति हुनुहुन्छ। त्यसै गरी होइन उहाँले पनि त यो सोच्नुभयो होला सेनापतिको अवधि भनेको केही वर्ष छ, अब केही समय छ। यो अवधि सकेपछि त तपाईँको म फेरि रैती हुनुपर्छ होइन। राजाको शासनकालमा अथवा सेनाकै शासन हो भने पनि अब सेनामा शासित हुनुपर्छ यो मेरो पद सकेपछि भन्ने सोचेर तपाईँको सैनिक शासन लागू नगरेको अथवा राजा नफर्काएको हो कि? इतिहासदेखि अहिलेसम्म नेपाली सेनाको इमेज क्लिन छ। उहिले कहिल्यै पनि प्रजातान्त्रिक मूल्य मान्यतासँग सम्झौता गरेका छैन। दोस्रो जनआन्दोलन दबाउन हजारौँ मान्छे मार्ने प्रस्ताव जाँदा पनि कटुवालले अस्वीकार गरेकै हो। पछिल्ला सेनापतिहरूको पनि ट्र्याक रेकर्ड हिस्ट्री बहुत राम्रो छ र अशोक सिग्देलज्यू त एउटा महान इतिहास उहाँले रचना गरिसक्नुभयो। यस्तो हो हेर्नुहोस्, अब नेपाली सेनाले यसपटक गम्भीरताका साथ कदम चाल्यो। रामचन्द्र पौडेल त बिचरा उहाँ अब यत्रो कहिले गोल्छे सार्कीको थप्पड सहनु हो, कहिले के भयो। उहाँ फेरि भाग्यमानी पनि हो पदको मामिलामा। प्रधानमन्त्री बाहेक उहाँले सबै मालदार लाभदार पदहरू पाउनुभयो। सभामुख हुनुभयो, सभामुख सम्माननीय भइसकेका मान्छे फेरि गृहमन्त्री र उप प्रधानमन्त्रीमा झर्नुभयो, कृषि मन्त्री हुनुभयो। 48 पछि त पावरमा सधैँ हुनुहुन्छ त उहाँ त पावरमा हुँदाहुँदै बुढो हुनुभयो। तर हाम्रो रामचन्द्र पौडेलज्यू सम्माननीय राष्ट्रपतिज्यूको एउटा समस्या के छ भने उहाँलाई चिन्ने कार्यकर्ताहरू भन्छन् उहाँको घरमा चाहिँ केही कथम 10 प्याकेट दुध ल्याएर 5 प्याकेट दुध ल्याएर कसैलाई चिया खुवाइयो भने रातभरि निदाउनुहुन्न रे भन्नाले लोभको त्यत्रो भण्डार हो उहाँ। त्यस्तो लोभी मान्छेको घर जल्दा उहाँ किम कर्तव्य विवश लाचार हुनुहुन्छ। उहाँ अहिले यसै त संवैधानिक राष्ट्रपति झन् रबर स्ट्याम्प राष्ट्रपति भन्छु। नभए सेनाले विज्ञप्ति जारी गरेर सैनिक मुख्यालयबाट प्रधानमन्त्री कोमामा पुगिसकेपछि पोलिटिकल कोमामा पुगिसकेपछि राष्ट्रपतिले देशवासीको नाममा सम्बोधन गर्न किन नसके? बिचरा रामचन्द्र पौडेल त अहिले त बेहोस हुनुहुन्छ, अर्धबेहोस। उहाँलाई केही शुद्धि नै छैन। उहाँको त्यत्रो घर जलेको मात्रै झलझली छ र उहाँ अब केही लाग्दैन। उहाँ अब दिएको खाने पदमा रहने र अर्को कुरो के भने संसदको अस्तित्व रहनुपर्छ। संसद विघटन हुन दिन्न भन्नुभयो पहिला। दोस्रो तेस्रो पुस्ताका नेताले उहाँलाई फकाए। पहिलो पुस्ता गुमनाम छन्। बिचरा उहाँ शीतल निवासमा थरथर कामेको हुनाले जे गर्नु पनि उहाँ सहमत हुनुहुन्छ। अब उहाँलाई धेरै दोष नदिउँ, उहाँले अब बाँकी जिन्दगी अब यसै गरी सामान्य तरिकाले गुजारौँ भन्ने होला। उहाँ धेरै बदनाम मान्छे पनि होइन, डेमोक्रेसी सम्झौता गर्ने मान्छे पनि होइन। तर 6 महिनापछि चुनाव होस् हामी चाहन्छौँ। भएन भने कन्स्टिट्युसनल क्राइसिस आउँछ, संवैधानिक सङ्कट। अब यसै पनि यो सरकार विरुद्ध अदालतमा मुद्दा पर्ने हो कि अर्को समस्या छ। किनभने अहिले घर तोडफोड भएको जेएनजीले घर तोडफोड गरेको प्रकाश बहादुर राउतजी, अहिले प्रकाश सिंह राउतजी प्रधान न्यायाधीश हुनुहुन्छ। सुशीला म्याडम के अरे ऊ हाम्रो सपना मल्ल आउनुहुन्छ। यो सरकारको बारेमा संसद विघटनको प्रस्तावलाई अस्वीकार गरेर फेरि पनि संसदीय खेलमा अदालतले लैदिन्छ कि भन्ने पनि छ एउटा। दोस्रो यसको वैधानिकताको कुरो बाधा अड्काउ फुकाउ अन्तर्गत नेसेसिटी अफ डक्ट्रिनको आधारमा यो सरकार गठन भयो। फेरि सरकारमा आउने मन्त्रीहरू कति म्याच्योर्ड हुन्छन्, गतिला हुन्छन्। अब त्यो मिडियामा गर्दै पत्रकार सम्मेलन गर्ने होइन, राजनीतिको नबुझेका, घर ठेगाना स्पष्ट नभएका, अन्त त्यो गर्ने त भनेर विकी अग्रवाल जस्तै बोल्ने मान्छे क्याबिनेटमा आउने हुन् कि भन्ने पनि छ होइन। हाउडे मान्छे आउने हुन् कि, म्याच्योर्ड मान्छे आउँदैनन् कि, अराजनीतिक मान्छे आउँछन् कि भन्ने छ। म्याच्योर्ड पोलिटिकल परिस्थिति बुझ्ने मान्छे आएर राम्रोसँग जाँदाखेरि यो सरकारले हिस्टोरिकल काम गर्न सक्छ। त्यो भनेको के भने
6 महिना वा केही समय एक्सटेन्ड गरेर चुनाव गराइदिन सक्छ, भ्रष्टाचारीलाई नियन्त्रण गर्न सक्छ र प्रमुख कार्यकारी संविधान एमेन्डमेन्ट गरेर प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारीको बाटो खोलिदिन सक्छ र सांसद भइसकेका मान्छे ल मेकर हुन्, उनीहरू मन्त्री हुनु हुँदैन, विज्ञ विशेषज्ञबाट ल्याउनुपर्छ भनेर एउटा सिस्टमलाई ड्रास्टिक चेन्ज गरेर प्याराडाइम सिफ्ट गर्ने एउटा गोल्डन अपर्च्युनिटी छ। अर्कोतिर तपाईँको महासङ्कटको पनि बादलहरू मडारिएको छ होइन, देशभक्तहरू चिन्तित छन्। भरत दाहालजीले हर्क साम्पाङज्यूको खुल्ला प्रशंसा गर्नुभयो, उहाँले राजनीति बुझ्नु भएको छ। त्यसकारण मैले के देखेँ भने यो सब प्रसव वेदनाको पछाडि एउटा न्यू जेनेरेसन चाहिँ अब सिंहदरबार पुग्दैछ भन्ने कुरो पक्का हो।